थुप्रै जिज्ञासा रहेको छ यो पिसिसी र चाहिँ पासपोर्टको बारेमा। पासपोर्ट तपाईँको अलरेडी भिसा लागिसकेको छ भनेर त्यो पासपोर्ट लस भयो भने केही गर्ने, र चाहिँ पिसिसी तपाईँको चाहिँ पिसिसी एक्सपायर भइसक्यो, तपाईँ अब भिएफएक्स गर्न जाँदाखेरि चाहिँ अब डकुमेन्टेसनको कारण अथवा वर्कमा ढिलो आएको कारणले चाहिँ तपाईँहरू अब भिएफएक्स गर्न जाँदै हुनुहुन्छ भने त्यो समयसम्म चाहिँ तपाईँको पिसिसी एक्सपायर भइसक्यो भने चाहिँ के गर्ने। त्यो पासपोर्टको बारेमा नि यो अर्डिनरी पासपोर्ट अथवा तपाईँहरूले चाहिँ पासपोर्टको चाहिँ यो सबै कन्ट्रीहरूमा लागु हुन्छ है साथीहरू। जुन चाहिँ मैले कति रिसर्च गरेँ, कहीँ पनि मैले फेला पार्न सकिनँ। पासपोर्टको भिसा लस भयो भने, भिसा लागेको पासपोर्टहरू लस भयो भने, ड्यामेज भयो भने के गर्ने भन्ने कुराहरू चाहिँ मैले रिसर्च गर्दाखेरि कतै पनि फेला पाइनँ। म आफै पनि एउटा चाहिँ कर्मचारीको हिसाबले काम गरेको थिएँ जिल्ला प्रशासनमा। त्यो हुनाले चाहिँ म आफैलाई पनि केही नलेज छ यसमा, र हामीले चाहिँ मेरो साथीले माथि चाहिँ काठमाडौँको पासपोर्ट अफिसमा पनि हामीले कल गरेका थियौँ। र त्यहाँ चाहिँ म त्यो के कुरा भयो र हामीले चाहिँ के गर्ने त पासपोर्ट लस भयो भने त्यो कुराहरू पनि म तपाईँहरूलाई चाहिँ भिडियोमा क्रमशः बताउनेछु। भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नु होला, र चाहिँ अझै पनि यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर साथसाथै तल रहेको बेल आइकनलाई पनि प्रेस गरेर अल नोटिफिकेसनमा क्लिक गर्नु होला है त यस्तै नयाँ जानकारीहरूको लागि। र यस्तै गरी मैले तपाईँहरूलाई चाहिँ नेक्स्ट भिडियोमा यो हाम्रो क्रोएसियाको पासपोर्ट अथवा क्रोएसियाको चाहिँ अफर लेटर तपाईँको चाहिँ यो वर्क पर्मिट जेन्युन कसरी हो कि होइन भनेर कसरी पत्ता लगाउने भन्ने कुरा पनि म तपाईँहरूलाई चाहिँ बताउनेछु, अर्को भिडियोमा लिएर आउनेछु। त्यसैले चाहिँ किप इन टच, च्यानललाई सब्सक्राइब गर्नु होला है त। र अर्को कुरा मैले भनिहालेँ, अब पिसिसीको कुरा गरौँ। एकजना साथीले चाहिँ आज बिहान मात्रै सोध्नु भएको थियो, सर मेरो चाहिँ पिसिसी अहिले एजेन्टले के भनिरहेछ भने चाहिँ पिसिसी एक्सपायर भएपछि पनि एप्लाई गर्न मिल्छ भनेर भनिरहेको छ एजेन्टहरूले, के हो सर भन्नुभएको थियो। त्यो चाहिँ अझसम्म खै त्यस्तो अफिसियल केही न्युज अथवा रेकर्डहरू आएको छैन, अथवा न्युज पनि मैले कतैबाट सुनेको छैन है त्यसको बारेमा। त्यसैले म तपाईँलाई चाहिँ यो नै भनेर भन्न सक्दिनँ। पछि चाहिँ म तपाईँहरूलाई यस्तो केही सूचना आयो भने तपाईँलाई अपडेट गराउनेछु। अहिलेसम्म त्यस्तो छैन है त। र चाहिँ अब पिसिसी एक्सपायर भयो भने के गर्ने भनेर भन्ने सन्दर्भमा यदि तपाईँहरू भिएफएस गर्न जाँदै हुनुहुन्छ, पिसिसी तपाईँको एक्सपायर भइसकेको छ भने, भइसकेको छैन भने त अब मैले पहिले भिडियोमा भनिहालेँ, तपाईँहरू चाहिँ 5-10 दिन छ भने पनि तपाईँहरूले एप्लाई गर्न सक्नुहुन्छ। अथवा भइसकेको खण्डमा चाहिँ तपाईँहरूले के गर्नु पऱ्यो त भन्दाखेरि पुलिस रिपोर्ट फेरि रिन्यू गर्ने 3-4 दिनमा आइहाल्छ। तपाईँले रिन्यू गर्न सक्नुहुन्छ त्यो चाहिँ पुलिस रिपोर्ट। त्यो 3 महिनाको भ्यालिडिटी रहेको हुन्छ नेपालको पुलिस रिपोर्टको है। र चाहिँ तपाईँले छाप हान्न चाहिँ एउटा साथी चुन्नुभएको थियो, फेरि नेपालको पुलिस रिपोर्टको छाप के नेपालको पुलिस रिपोर्ट चाहिँ तपाईँको 3 महिना छ, तर चाहिँ स्ट्याम्प गरेको अब 6 महिना हुन्छ भ्यालिडिटी भन्छ। नेपालको चाहिँ पुलिस रिपोर्टको चाहिँ अब टाइम अनुसार त मेरो एक्सपायर भइसक्यो अलरेडी सर, यसमा के गर्ने भन्नुभएको छ, त्यो चाहिँ लागु हुँदैन। तपाईँले चाहिँ जब तपाईँको पुलिस स्ट्याम्प लागेको छ दिल्ली एम्बेसी र चाहिँ दिल्लीको नेपाल एम्बेसीमा भने त्यो डेबाट काउन्ट हुन्छ है त साथीहरू। र त अहिले चाहिँ के भयो त भन्दाखेरि चाहिँ त्यो डेबाट चाहिँ 6 महिना काउन्ट हुने पहिला। अहिले फेरि नयाँ न्युज के आइरहेछ भन्दाखेरि चाहिँ यो नोट गर्नु होला तपाईँहरूले चाहिँ सिन्जेन भइसकेपछि क्रोएसिया त्यो पुलिस रिपोर्ट छ नि, तपाईँको पुलिस रिपोर्ट तपाईँले जब नेपालबाट इस्यु गरेर तपाईँ नेपालको डेट हुन्छ नि, त्यो डेटबाट नै काउन्ट हुने भन्ने कुरा छ है। अब त्यो डेटबाट तपाईँले पिसिसी स्ट्याम्प गरेको लगतै त्यो टाइम पनि त्यसैमा इन्क्लुड हुने भयो, हामीलाई अलिकति नोक्सान हुने भयो यसबाट। र त्यो नेपालबाटै चाहिँ त्यो पुलिस रिपोर्ट इस्यु गरेर चाहिँ जब तपाईँको हातमा पर्छ त्यो दिनदेखि नै चाहिँ काउन्ट हुन्छ भन्ने कुरा भयो। पहिलेको सन्दर्भमा चाहिँ त्यस्तो थिएन, जब तपाईँले इन्डियामा स्ट्याम्प हान्नुहुन्छ त्यसपछि बल्ल चाहिँ 6 महिना लागु हुन्थ्यो, र अहिले चाहिँ नेपालबाटै लागु हुने भयो। र पहिला जुन साथीले कुरा राख्नु भएको थियो त्यो चाहिँ अब नेपालको पुलिस रिपोर्ट एक्सपायर भइसकेको छ भनेर, त्यसले केही फरक पर्दैन। त्यो चाहिँ स्ट्याम्प पनि तपाईँको चाहिँ स्ट्याम्प गरेको 6 महिना हुन्छ, त्यो पनि एक्सपायर भने बल्ल समस्या पर्न जान्छ तपाईँलाई है, नत्र समस्या पर्दैन, त्यो क्लियर रहनु होला। र चाहिँ भनिहालेँ अब रिन्यू गर्नको लागि एक्सपायर भयो भने तपाईँले चाहिँ अब त्यही नेपालमै तपाईँले रिन्यू गर्न सक्नुहुन्छ। पुलिस रिपोर्ट 3-4 दिनमा आइहाल्छ है। तपाईँले अलरेडी पहिले जुन पुलिस रिपोर्ट बनाउँदाखेरि लगइन गर्नुभएको थियो आइडी, त्यसैबाट चाहिँ लगइन गरेर फेरि रिन्यू गर्नु होला। त्यसलाई रिन्यू गरिसकेपछि 3-4 दिनमा तपाईँको चाहिँ पुलिस रिपोर्ट आउँछ। त्यसपछि तपाईँ सिधै परराष्ट्र मन्त्रालयमा जानु होला, कन्सुलेट डिपार्टमेन्ट नेपालको चाहिँ, त्यहाँ गएर चाहिँ परराष्ट्र मन्त्रालयको छाप हानिसकेपछि तपाईँले चाहिँ त्यो नयाँ जुन बनाउनु भएको थियो त्यो पुलिस रिपोर्ट र चाहिँ जुन इन्डियामा पुरानो पुलिस रिपोर्ट थियो त्यो चाहिँ सँगै एट्याच गरेर चाहिँ एक प्रति फोटोकपी दुइटैको निकालेर सँगै साथमै लिएर गएर चाहिँ पेस गर्नु होला भिएफएक्स। त्यसपछि तपाईँको सल्युसन भयो है त, तपाईँले चाहिँ एप्लाई गर्न सक्नुहुन्छ त्यसरी। र अब यो भयो पुलिस रिपोर्टको सन्दर्भमा, पिसिसीको सन्दर्भमा। अब कति दिनमा आउँछ त्यो पिसिसी भनेर थुप्रै कुराहरू भन्नुभएको छ साथी, नयाँ अपडेट पनि दिइहाल्ने साथीहरू। त्यो अब टाइमिङको बारेमा
यति उति दिन भनेर एक्ज्याक्टली हामीले भन्न सकिँदैन। पहिला चाहिँ अब कोर्सिया सिजन नहुँदाखेरि चाहिँ 15 दिनदेखि 30 दिनभित्रमा आइहाल्थ्यो। अहिले चाहिँ 15 दिनदेखि तपाईँको 45 दिनसम्म अथवा 50 दिनसम्म पनि लागिरहेछ साथीहरूको है। यदि तपाईँ लकी हुनुहुन्छ भने चाँडै पनि आउँछ, त्यो आफ्नो लकमा पनि भर पर्ने कुरा हो साथीहरू। अब यति नै भनेर भन्न सकिँदैन है। त्यसपछि अब जाउँ पासपोर्टतर्फ। पासपोर्टको पनि थुप्रै इस्यु रहेको छ। मैले पनि थुप्रै रिसर्चहरू गरेको थिएँ, काहीँ पनि पाइनँ है पासपोर्टको इन्फर्मेसनहरू युट्युबहरू गुगलहरू इन्टरनेटहरूमा है। र मैले भनिहालेँ, मैले चाहिँ नेपालको अब पासपोर्ट विभागमा पासपोर्ट मन्त्रालयमा काठमाडौँमा हामी म र मेरो साथी जुन प्रकाश मलाई काम गरिराख्नु भएको छ उहाँ हामी दुईजना मिलेर चाहिँ कल गरेका थियौँ। पासपोर्टको थुप्रै इस्यु रहेको छ। साथीहरूले भनिराख्नु भएको थियो भिसा लागेको पासपोर्टहरू हरायो भने के गर्ने। र चाहिँ म VFX फेस्टमा जानु छ सर, मेरो चाहिँ VFX फेस्टमा जानुभन्दा अगाडि नै मेरो पासपोर्ट ड्यामेज भयो, त्यस्तो कन्डिसनमा के गर्ने भने चाहिँ थुप्रै साथीहरूले क्वेसन सोधिराख्नु भएको थियो। र चाहिँ अब तपाईँले भिसा लगाउँदै चाहिँ पासपोर्ट एक्सपायरी भयो, यस्तै थुप्रै इस्युहरू छ यो पासपोर्टको बारेमा। मैले कति रिसर्च गर्ने साथीहरू कहीँ पाउन सकिनँ। यो अलरेडी मैले तपाईँलाई भनिसकेँ। म चाहिँ पासपोर्ट विभागमा हामीले काठमाडौँ कल गरेका थियौँ। र चाहिँ उहाँले के भन्नुभयो भन्दा जब यदि तपाईँले चाहिँ गर्लफ्रेन्डको लागि एप्लाई गर्दै हुनुहुन्छ भने त्यसमा अथवा चाहिँ अलरेडी आइसक्यो भिसा र तपाईँले एप्लाई गर्दै हुनुहुन्छ त्यसमा समस्या रहेन, किनकि गल्फ कन्ट्रीमा भनेको साथीहरू पेपर भिसा पाइन्छ है। तपाईँको जब भिसा आइसकेपछि तपाईँ जाने बेलामा गइसकेपछि उहाँ चाहिँ तपाईँको पासपोर्ट लगेर उहाँ कम्पनीहरूले चाहिँ स्ट्याम्प गरिदिन्छ भिसाको है। कम्पनीहरूले राख्छ आफै र चाहिँ त्यसपछि भिसाको प्रोसेस हुन्छ, उहाँहरूले उहाँ गइसकेपछि लगाइदिनुहुन्छ नि त्यो त। अब त्यसपछि चाहिँ यहाँ हामीलाई समस्या भयो त कि त युरोप, अमेरिका, क्यानाडा यो कन्ट्रीहरूको लागि चाहिँ समस्या के भयो भन्दाखेरि हामीले पासपोर्ट सबमिट गर्नुपर्छ र पासपोर्टमै चाहिँ भिसा लगाएर आउने भएको कारणले गर्दा एकदमै समस्या भयो। र चाहिँ अब VFXकै कुरा गर्दा पनि VFX सबमिट गर्नको लागि हामीले त्यो जुन पहिला प्रोसेस गर्दाखेरि लगाएको थियौँ पासपोर्ट त्यो नै चाहिने भयो। त्यो समस्या थुप्रै साथीहरूको रहेको छ र थुप्रै क्वेसनहरू पनि मलाई सोध्नु भएको थियो यस बारेमा। र चाहिँ अब के गर्ने त भन्ने कुरामा चाहिँ म तपाईँलाई बिस्तारै भन्दै जानेछु है त। पहिला चाहिँ अब ड्यामेज पासपोर्टको केसमा के हुने रहेछ भन्दाखेरि चाहिँ यदि तपाईँ VFS गर्न जाँदै हुनुहुन्छ र तपाईँको पासपोर्ट ड्यामेज भयो भने जुन तपाईँको पासपोर्ट छ त्यो पासपोर्टको फोटोकपी अथवा चाहिँ त्यो पासपोर्ट चाहिँ ड्यामेज छ तर हल्का तपाईँहरूले जस्तो स्थितिमा छ त्यस्तै स्थितिमा त पासपोर्ट पनि लिएर जानु होला र त्यसको पासपोर्ट नम्बर तपाईँसित छ अवश्य नै हुने भयो। नत्र भने चाहिँ त्यसको फोटोकपीहरू तपाईँले खिचेर राख्नु भएको छ अथवा फोटोकपी छ भने त्यो लिएर जानु होला त्यसको साथसाथमै है। अर्को नयाँ पासपोर्टको साथसाथमै नयाँ पासपोर्ट बनाउँदाखेरि तपाईँले के भनेर बनाउनु पर्यो भन्दाखेरि त ड्यामेज भनेर चाहिँ बनाउनु पर्यो। जब ड्यामेज भनेर बनाउनुहुन्छ यो ई पासपोर्ट हो, त्यो तपाईँको पुरानो पासपोर्ट सम्पूर्ण डिटेलहरू त्यहाँ आउँछ र तपाईँले त्यो चाहिँ त्यो साथसाथमै अट्याच गरेर अथवा त्यसको चाहिँ फोटोकपी या चाहिँ पासपोर्ट अब तपाईँले लाने कन्डिसनमा छ भने दुइटै एट्याच गरेर चाहिँ लगेर चाहिँ VFX फेस हुनुभयो भने त्यसमा समस्या आउँदैन। त्यसमा चाहिँ एउटा लेटर पनि अब आफ्नो जिल्ला प्रशासन अब कसैबाट अथवा कम्पनीबाट एउटा लेटर पाउनुभयो भने त्यसको साथमा झन् एकदमै राम्रो हुनेछ, तपाईँको साइडबाट सेफ्टी हुनेछ। किनकि तपाईँको कम्पनीले चाहिँ यो मेरो व्यक्ति हो अथवा मैले भिसा दिएको यसको पासपोर्ट यसरी ड्यामेज भएर चाहिँ यो नयाँ पासपोर्ट नम्बर यो भनेर एउटा लेटर अथवा मेल लेख थियो भने पनि तपाईँले प्रिन्ट आउट गर्नुहुनेछ। साथै अब तपाईँले पनि आफैले चाहिँ प्रशासन अथवा इलाका प्रशासनहरूबाट चाहिँ छाप लगाएर जिल्ला प्रशासनबाट छाप लगाएर चाहिँ यस्तो यस्तो हो यो चाहिँ कारणले यो पासपोर्ट अब ड्यामेज भएको कारणले चाहिँ नयाँ पासपोर्ट बनाएर चाहिँ आएको हो भनेर त्यसरी राख्न सक्नुहुन्छ साथीहरू है। त्यसरी लान सक्नुहुन्छ एउटा लेटर बनाएर। र अर्को चाहिँ के भयो त भन्दाखेरि अब भिसा लगाइसकेको पासपोर्ट लस भयो भने के गर्नु त भन्ने कन्टेक्स्टमा पनि डिस्कस भएको थियो। र उहाँ चाहिँ के भन्नुभयो भन्दाखेरि जब तपाईँको ई पासपोर्ट छ नि तपाईँ पुरानो अब जस्तो नयाँ पासपोर्ट बनाउनु पर्यो, नयाँ पासपोर्ट बनाउँदाखेरि के भनेर बनाउनु पर्यो भन्दाखेरि त पासपोर्ट लस्ट भनेर चाहिँ बनाउनु फर्म भर्नुपर्ने छ। पासपोर्ट लस्ट भनेर फर्म भरिसकेपछि तपाईँको चाहिँ पुरानो पासपोर्ट नम्बर तपाईँलाई थाहा हुनुपर्नेछ है त। यदि तपाईँलाई पुरानो पासपोर्ट नम्बर थाहा भइसकेपछि तपाईँको चाहिँ पुरानो पासपोर्ट नम्बर छ नि त्यो चाहिँ नयाँ पासपोर्ट बनाउँदै गरेको पासपोर्टमा चाहिँ लिङ्क हुन्छ त्यो पासपोर्ट नम्बर। र त्यसपछि सम्पूर्ण जति पनि अब अहिले हामीले पाउनु यी डिजिटल एउटा चाहिँ पासपोर्ट हो, यी पासपोर्ट त्यो स्क्यान गरेपछि सम्पूर्ण डिटेल आउँछ नि त्यो सिस्टमको अहिले डिजिटल पासपोर्ट हो। जब तपाईँको पासपोर्ट त्यो चाहिँ नयाँ पासपोर्टमा लिङ्क हुन्छ अथवा चाहिँ पुरानो नम्बर हानिन्छ त्यसमा तपाईँहरूको चाहिँ भिसा लागेको सम्पूर्ण डिटेलहरू त्यहाँ देखाउँछ अरे साथीहरू है। र चाहिँ अब के भयो त भन्दाखेरि देखाउनु त सिस्टममा त देखाउने हो तर चाहिँ बाइचान्स त्यहाँ खोज्यो अथवा चाहिँ एयरपोर्टमा जाँदाखेरि इमिग्रेसनमा खोइतिर पासपोर्टको चाहिँ यो स्ट्याम्प लगाएको छैन भनेर चाहिँ सोध्न पनि सक्छ। त्यो कारण चाहिँ तपाईँले केही यस्तै लेटरहरू लिएर जान पनि सक्नुहुन्छ। नत्र भने यस्तो यस्तो भएको थियो तपाईँले स्क्यान गरेर हेर्न सक्नुहुन्छ मेरो चाहिँ अलरेडी छ त्यहाँ भनेर चाहिँ भन्न नि सक्नुहुन्छ है त्यो केसमा।
र चाहिँ पुरानो पासपोर्टको फोटोकपी छ भने त्यो पनि लिएर जाँदाखेरि राम्रो है। त्यसो गर्नु होला है। यो नै छ उपाय अहिलेसम्म चाहिँ। अब कोही साथीहरू यस्तो अलरेडी केसमा परिसक्नु भएको छ र तपाईहरुलाई चाहिँ यो प्रब्लम फेस गरिसक्नु भएको छ भनेदेखि चाहिँ तल कमेन्टमा लेख्नु होला र चाहिँ सल्युसन पनि यसको लेखिदिनु होला। यस्तो यस्तो गर्दाखेरि यसरी आएको थिएँ, यस्तो भयो भनेर है। साथीहरु यो भिडियोमा यति नै। मैले अब 2 पार्टमा चाहिँ भिडियो बनाएको थिएँ। पहिला चाहिँ म अफिसमा बनाएको थिएँ, अहिले चाहिँ फेरि उहाँ चाहिँ नभ्याएर यहाँ बनाएको है। तपाईलाई कस्तो लाग्यो र यो चाहिँ हेल्पफुल लाग्यो कि लागेन, थुप्रै साथीहरुको क्वेरीजहरु आएको थियो, त्यही भएर चाहिँ मैले यो भिडियो बनाएको है। भन्दै यस्तै नयाँ इन्फर्मेसन दिनेछु र चाहिँ अर्को नेक्स्ट भिडियोमा मैले चाहिँ क्रोएसियाको अफर लेटर र चाहिँ वर्क परमिट चाहिँ कसरी चेक गर्ने, रियल हो कि फेक भनेर अब के आइडिया छ त त्यो पनि म तपाईहरुलाई बताउने छु। भन्दै आजको यो भिडियोमा यति नै। अर्को भिडियोमा तपाईहरुलाई म यस्तै नयाँ इन्फर्मेसनहरु लिएर आउने छु। त्यतिन्जेलसम्मको लागि हस्त नमस्ते।